विषमसित व्यवस्था होइन भने चुनाव तपाईँले चुनाव कसरी गर्ने विषयमै जाउँ। यो जो व्याख्या छ नि, यो व्याख्यामा को अल्झिरहेको छ त भन्दाखेरि, यो संसदमा पनि प्रवेश गरिसकेको होइन, अल्झनमा परिराखेका के मान मान नमाने जस्तो पनि देखाउनु पर्ने, माने जस्तो पनि देखाउनु पर्ने, यस्तो अल्झनमा लाज पनि लाग्छ खानु पनि पर्छ। त्यस्तो साथीहरूलाई त्यो गाह्रो भएको छ, त्यो केही पनि होइन। संविधानमा पनि संसदीय व्यवस्था भनेर लेखा छ, अस्ति केपीजीले भन्नुभयो नि त, अथवा उहाँको साथीहरू वकिलले बहस गर्नुभयो, अनि कार्यकारी प्रमुख प्रधानमन्त्री हुने संसदीय व्यवस्था हो भनेर भन्ने होइन, पेट बोलीमा पनि केही छैन, अनि फेरि संसदीय व्यवस्था होइन भन्ने, आफ्नो चाहना पूर्ति गर्दाखेरि संसदीय व्यवस्था होइन भन्नेबाट पूर्ति गर्न खोज्ने, अनि आफू फेरि त्यहाँ पुग्न पाइन्छ भने चाहिँ अनि यो संसदीय व्यवस्था अनुसार होइन पनि भन्ने कसरी मिल्छ भन्ने लजिक चल्यो नि। त्यसले के देखाउँछ त भने, यो एकदमै भ्रामक र गलत। म त के देख्छु भन्दाखेरि, नेपालको राज्य नै यस्तो घिजुलिएर बसिया छ, त्यहाँ कसैको दृष्टिकोण नै क्लियर छैन कि, त्यसले त्यो छुट्टै छ। जहाँसम्म हाम्रो कुरा हो, हामीले के भनेको छौँ भने, वैज्ञानिक समाजवाद आजको एउटा निकास हो, जहाँ जहाँ जुन जुन अन्तर, खासरी राजनीतिक ढङ्गले अघि पनि भन्नुभयो, राजनीतिक ढङ्गले अहिलेको राजनीतिको केन्द्रमा पुजी गयो। हामीले भनेको छौँ पैसा, संसद त किन्न पाइने भनेर त हामीले त भने होइनौँ नि, गगन थापाले भने होइन, त्यसपछि गएर अब माओवादीका साथीहरूले भने, एमालेकै साथीहरूले बाहिर खुल्याम भन्नुभयो नि त, होइन, समस्या चुनाव लड्न पनि सक्दैन, सांसद पनि हुनु पाउँदैन, प्रत्यक्षमा पनि समानुपातिकमा त झन् अब कसले 3 करोड दियो उसले पायो, मैले 2 करोडसम्म तयार गरेको थिएँ भनेर एउटाले, होइन, 2 करोडसम्म त म पनि गएको सांसद पदको बोलकबल बोलकबल, होइन, मैले 5 करोड दिएको छु भनेर अर्कोले भन्यो भने, यसले के देखाउँछ भने, त्यो प्रतिनिधित्व हो त भने त्यो त भएन नि, जनताको प्रतिनिधित्व भएन, त्यो पुँजीको प्रतिनिधित्व हो, जो पैसाद्वारा निर्देशित हुन्छ र पैसाको फैसलालाई अन्तिम ठान्छ त्यही नै हाबी हुन्छ। त्यस कारण हामीले के भन्यौँ त भन्दा, समाजवादमा कम्तीमा प्रतिस्पर्धा हुन्छ तर पुँजीको अन्त्य गर्नु प्रभाव जो छ नि यो प्रभाव रहँदैन। त्यति त कसरी गर्ने भन्नुहोस् न, कम्युनिस्टहरू चाहिँ 100 जति जार्गन हुन्छ अरे उहाँहरूको, त्यतिको भरमा जनतालाई अलमल बनाउनुहुन्छ भने, सौरभले एउटा अन्तर्वार्ता मतलब होइन, यो कुरा सौरभले पनि भने मैले देखाएको छु, होइन, अरूले मैले सुने पनि अन्तर्वार्ता, तपाईँसँगको अन्तर्वार्ता पनि मैले हेरेँ सौरभजीको, होइन, इन्ट्रेस्टिङ थियो, यसैमा भन्नु होइन, त्यहाँ मैले हेरेको छु, अरूको पनि मैले हेरेको छु, त्यो एउटा एउटा कोणको विश्लेषणको हिसाबले त्यो ठिकै छ हाम्रो ठाउँमा, त्यहाँ त्यसका सीमाहरू त्यसका कमीहरूको कुराहरूलाई होला नि, त्यो मान्न सकिन्छ। तर समाजवादको परिकल्पना जसरी गरिएको छ, जसरी यसका चाहिँ म अनुसन्धान गरिएको छ र प्रस्तुत गरिएको छ, ती प्रयोगहरू पनि कोही कमी हुनसक्छन्, त्यो कुरा चाहिँ सही नै छ। तर समाजवादले परिकल्पना गरेको व्यवस्था भनेको त होइन, पुँजीको निजी पुँजीद्वारा समाजमाथि शासन गर्ने जो प्रणाली हो त्यसको अन्त्य गर्नुपर्छ, थ्योरिटिकली त्यो नै सही छ नि, त्यो त सबैले भन्दा, त्यो कसरी त विधि भन्नुहोस् न, होइन, विधिमा हामीले के भन्यो भन्दाखेरि, कम्तीमा जनताको प्रतिनिधित्व डाइरेक्ट जाने गाउँबाटै र त्यसमा पुँजीको प्रभावलाई घटाउने त्यो सकिन्छ भनेको, प्रत्यक्ष निर्वाचित प्रत्यक्ष त्यहाँसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी पनि हो एउटा, त्यो त्योद्वारा पनि हुन्छ। तर त्योभन्दा पनि ठुलो के हुनु पर्छ भने, फेरि त्यसलाई इकोनोमीमा आउनुपर्छ, राजनीतिमा तपाईँको चाहिँ पुँजीको प्रभाव छ भने उत्पादन सम्बन्धमा चेन्ज ल्याउनुपर्छ। किन त्यो भयो त भन्दाखेरि, तपाईँ र मैले खानको लागि अर्काको मुख टाक्नु पर्ने भएन, हात पसार्नु पर्ने भएन, हाम्रो विवेक स्वतन्त्र ढङ्गले प्रयोग हुन्छ नि त। तर तपाईँ हामी आफ्नो धरतीमा उभिनुको लागि पनि अर्काको मुख हेर्नु पर्यो भने हाम्रो फैसला विवेकबाट होइन, आवश्यकताबाट चल्छ नि, तत्कालको आवश्यकताबाट निर्देशित हुन्छ। त्यस्तो बेलामा यो पुँजीवादी उत्पादन सम्बन्धले निर्देशित गरेको राजनीतिक प्रतिस्पर्धा भयो नि त, त्यसमा पुँजीको त्यहाँको अन्त्य गर्नुभयो भने यो समाजवादी अर्थ प्रणाली यहाँ आउनुपर्छ, जसले गर्दाखेरि काम गर्न पाउनु पर्यो, सबैले काम अनुसार दाम पाउनु पर्यो, उत्पादन पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, उसका मौलिक अधिकारहरू सुनिश्चित हुनु पर्यो, एउटा घरको लागि रुएर हिँड्नु परेन नि त, राज्यले ग्यारेन्टी गर्नु पर्यो, किन सकिँदैन त्यो,